नमस्ते म बिपु ओझा फर्स्ट सेमिस्टर फर्स्ट ब्याच अफ फोर्स कलेज सुरुमा त यो प्रोग्राम गर्ने भन्दाखेरि सुरुमा हाम्रो इनिसियल एउटा कुरा भएको थियो त्यसपछि एज अ यहीँ सुलभ सर हाम्रो जीवनसरको कुरा भएपछि अनि यो कुरा हामी मात्र नगरेर अरूलाई पनि गरौँ भनेर कुरा भयो कि चितवनभरि गरौँ भन्ने कुरा भयो अनि बाहिर जब त्यो मेसेज कन्भे गर्यो कसैले पनि सपोर्ट गरेनन् यत्रो चौध दिन गर्ने भन्दाखेरि यत्रो प्रोग्राम त चितवनमा भएकै थिएन त्यसपछि कसैले पनि सक्सेसफुल हुन्छ भनेर चाहिँ सोचेको थिएनन् कि हामीले गऱ्यौँ होइन त्यसमा चाहिँ हामीलाई गर्व लाग्छ र फोर्स कलेजलाई पनि सपोर्ट गरेकोमा धेरै थ्याङ्क यू भन्न चाहन्छु बाहिरबाट के न्युज आएको थियो भन्दाखेरि यो चाहिँ बुटक्याम्प भन्दा पनि एज अ ट्रेनरलाई चाहिँ एडभर्टाइज गर्न आएको भनेर चाहिँ न्युज आइरहेको थियो कि मलाई पनि पर्सनल्ली मेसेजहरू गरिराख्नु भएको थियो है तर त्यस्तो भएन आफूलाई पनि सुरुमा प्रोग्रामहरू लन्च गर्नुभन्दा अगाडि डरलाइरहेको थियो कि इफेक्टिभ भएन भने पछि त अलिकति हाम्रोलाई त बिजेत हुन्छ नि त बाहिर गएर हिँड्दाखेरि प्रोग्राम राम्रो भएन भने त बाहिरबाट अरूले पनि केही भन्छन् भन्ने चाहिँ लागिरहेको थियो तर त्यस्तो भएन प्रोग्राम एकदम इफेक्टिभली भयो सबैजनाले पार्टिसिपेट गर्नुभयो सबैजनाले सिक्नुभयो भन्ने केही छ अब जीवन सरसँग हाम्रो त पहिलेदेखि कुरा भइरहेको थियो हाम्रो CCENT सर्टिफाइड हुनको लागि जीवन सरले धेरै महत्त्वपूर्ण भूमिका गर्नुभएको छ यसको साथसाथै सुलभ सर र फोर्स कलेजले पनि एकदम धेरै इफेक्टिभ एकदम धेरै इफोर्ट गरेको छ है सबैभन्दा बढी त म त यो CCENT सर्टिफाइडको यो क्रेडिट हुन्छ नि सुलभ सरलाई नै दिन चाहन्छु है बिकज हि इज द वान फर यु इन्सपायरिङ अस इन एभ्री फिल्ड र यो प्रोग्रामको बारेमा चाहिँ यो इभेन्ट चाहिँ यहाँनिर अब सबैभन्दा धेरै प्रोग्रामहरू इभेन्ट गर्ने त हामी नै छौँ होइन जता पनि गइन्छ फोर्स कलेजको रिप्रेजेन्टेटिभ भएर गरिन्छ जुन बुट क्याम्पमा पनि गइन्छ वर्कसपहरू जेमा पनि केही छोडेको छैन तर योभन्दा इफेक्टिभ चाहिँ मैले अहिलेसम्म भेटेको छैन कि सायद नभेटौँला पनि जीवन सरसँगै बस्यो भने त भेटिन्छ तर बाहिर गएर भेटिन्न नेपालमा त अब कसैले गराउँदै गराउँदैन अब बाहिर गएर गर्ने भने पनि उनीहरूको ल्याङ्ग्वेज र हाम्रो ल्याङ्ग्वेज मिल्दैन आफूले मनको कुरा चाहिँ उनीहरूले भनिदिँदैन तर जीवन सरले चाहिँ हामीलाई सबै कुराहरू मनबाटकै हुन्छ नि स्टुडेन्टको भावना बुझेर नै भनिदिनुहुन्छ कि अगाडि आएर आफ्नै मनको कुरा भनिदिँदाखेरि त अब सबैलाई खुसी लाग्छ नि होइन त्यसरी पढाउने एज अ ट्रेनर चाहिँ उहाँ मात्रै हुनुहुन्छ जस्तो लाग्छ कि मलाई होइन यस प्रोग्राम इफेक्टिभली रन भयो सबैजनाको अनुहार हेर्दाखेरि हँसिलै छ मन त दुखिरहेको छ आज अझै प्रोग्राम गरौँ गरौँ भइरहेको छ होला तर सरको पनि त टाइम मिल्दैन त्यस्तै त्यस्तै छ होइन सबैजनाको अनुहार हँसिलै देखिन्छ यो प्रोग्राम राम्रो भयो र सबैभन्दा बढी म जीवन सरलाई नै थ्याङ्क यू भन्न चाहन्छु यहाँ प्रोग्राम गर्न आइदिनु भयो त्यसपछि सुलभ सर र फोक्स कलेज टिम प्रिन्सिपल सर र भाइस प्रिन्सिपल यहीँ हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु थ्याङ्क यू